आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईँहरू सबैजनालाई। मित्रहरू, आज पनि म उपस्थित भएको छु एउटा नयाँ विषयवस्तु लिएर, ग्रहको उच्च र निच राशि भन्ने यो ज्योतिष शास्त्र सम्बन्धी जुन ज्ञान छ त्यसलाई आज मैले विश्लेषण गर्नेछु, त्यसका बारेमा जानकारी दिनेछु। नेपाली ज्योतिष ज्ञानको भाग दुई अन्तर्गत आज हामी क्रमशः रूपमा अगाडि बढिरहेका छौँ र मित्रहरू, यदि तपाईँलाई यो ज्योतिषशास्त्र सम्बन्धी ज्ञान हासिल गर्न मन लागेको छ भने कृपया हाम्रा भिडियोहरू हेर्दै जानुहोला र निरन्तर रूपमा फलो गर्दै जानुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। मित्रहरू, ज्योतिष ज्ञान सम्बन्धी तपाईँको जिज्ञासा र प्यासन छ भने तपाईँले अवश्य पनि यसलाई फलो गर्न सक्नुहुनेछ र आगामी दिनमा पनि यस्तै भिडियोहरू आउने नै छन्। मित्रहरू, आजको यो विषयवस्तुलाई व्याख्या गर्नतिर लागौँ। हरेक ग्रहको उच्च र निच राशि हुने गर्दछ। नौ ग्रह, जुन नव ग्रह भनेर हामीले चिन्ने गर्छौँ, ती सबै ग्रहको आफ्नै उच्च राशि र निच राशि हुने गर्दछ। मैले यसअघि भाग वानमा ग्रहको राशिको जुन स्वामी छ, स्वामी ग्रह छ, त्यसलाई मैले बताएको थिएँ र त्यो जानिसकेपछि अबको यो चरणमा तपाईँले उच्च र निच राशि पनि जान्नुपर्छ। ग्रह कुन राशिमा बसेको छ र त्यसले कस्तो फल दिन्छ भन्ने कुरा जान्नका लागि यो उच्च र निच राशि र सो राशिको पनि उत्तिकै महत्त्व हुने गर्दछ र यसै अनुसार हामीले यो एउटा जगदेखि नै हामीले यो सिक्नु पर्छ र सिक्यौँ भने एकदमै सजिलैसँग ज्योतिष ज्ञान जान्न सकिन्छ। यो विषयवस्तुलाई सुरु गरौँ। यहाँ लेखिएको छ यो चार्टमा ग्रह सूर्यको उच्च राशि मेष र निच राशि तुला, त्यस्तै गरी चन्द्रको अथवा चन्द्रमाको उच्च राशि वृष र निच राशि वृश्चिक, बृहस्पतिको उच्च राशि कर्कट अनि निच राशि मकर, बुधको उच्च राशि कन्या र निच राशि मीन, त्यस्तै गरी शनि ग्रहको उच्च राशि तुला र निच राशि मेष, त्यस्तै गरी मङ्गल ग्रहको उच्च राशि मकर र निच राशि कर्कट, त्यस्तै गरी अब अर्को ग्रहलाई लिउँ, शुक्र ग्रह, शुक्रको उच्च राशि मीन र निच राशि कन्या, त्यस्तै गरी राहुको उच्च राशि मिथुन र निच राशि धनु, त्यस्तै गरी केतुको उच्च राशि धनु र निच राशि मिथुन। यसरी हामीले यो उच्च राशि र निच राशिलाई पनि याद गर्दै अगाडि बढ्नुहोस् र यो चार्ट बनाएर तपाईँको नोट बनाउनुहोस् र यदि तपाईँलाई त्यो इच्छा छ भने, सिक्ने इच्छा छ भने तपाईँले नोट बनाउन सक्नुहुन्छ र नोट बनाएर त्यो नोट अनुसार तपाईँले अध्ययन गर्दै जान सक्नुहुन्छ। जस्तो आजको विषयवस्तु अरू विभिन्न विषयवस्तुहरूसम्म पुग्दा पनि काम लाग्ने गर्दछ। यो विषयवस्तुलाई हेरेर यसैका आधारमा हामीले अन्य विषयवस्तुहरूलाई पनि जान्न सक्छौँ। यो एउटा बेस हो, यो अब पढियो सकियो भन्ने कुरा होइन, हामीले यसलाई राम्रोसँग बुझ्नुपर्छ, जान्नुपर्छ र याद भयो भने अझै राम्रो, याद नभए पनि तपाईँले नोट बनाउनु भयो भने सहज हुनेछ तपाईँलाई र अन्तिममा तपाईँले आफ्नो चिना हेरेर आफैलाई एउटा प्रयोग गर्न सक्नुहुनेछ, भन्नाले मैले कतिको जाने भन्ने कुरा बुझ्न सक्नुहुनेछ यदि तपाईँले नोट बिस्तारै बनाउँदै जानुभयो भने। र मित्रहरू, तपाईँलाई कस्तो लागेको छ हाम्रो भिडियो कमेन्ट गर्न नभुल्नुहोला, प्रतिक्रिया दिनुहोला र तपाईँले कति सिक्नुभयो, कति सिक्न सक्नुभयो, कस्तो लाग्यो, कस्तो रहेछ यो ज्योतिष ज्ञान, कस्तो हुँदो रहेछ भन्ने बारेमा तपाईँलाई जिज्ञासा भयो भने
हामीलाई कमेन्ट लेख्न सक्नुहुनेछ। र मित्रहरू, यो सुरु सुरुमा यो के होला जस्तो लाग्छ, यो हामीले अध्ययन गर्दै जानुपर्छ र यसका बारेमा हामीले निरन्तर रूपमा अध्ययन गर्दै गएपछि अन्तिममा हामीले यसलाई सबैलाई, सबै विषयवस्तुलाई समायोजन गरेर हामीले यसलाई बुझ्न सक्छौँ। र मित्रहरू, ज्योतिषमा, ज्योतिष शास्त्रमा जुन घरहरूका बारेमा अध्ययन गर्न बाँकी छ, अहिल्यै हतारिनु हुँदैन, धैर्य गर्नुहोस्, धैर्यको फल मिठो हुन्छ। जति यहाँ सिकाइएको छ अथवा जति हामी पढेका छौँ, जति कुरा हामीले पढेका छौँ, त्यो कुरालाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्। अब आउने विषयवस्तुहरू त जसरी पनि जान्ने गरिन्छ भन्नाले जे पढिन्छ त्यो चाहिँ राम्रोसँग पढ्नुपर्छ र त्यसपछि अर्को फड्को, अर्को पाइला चाल्नुपर्छ। त्यसरी नै हामीले राम्रोसँग अध्ययन गर्न सक्छौँ। मित्रहरू, तपाईँलाई केही जिज्ञासा छ भने प्रतिक्रिया दिन नभुल्नुहोला। आजका लागि यति नै, धन्यवाद।